विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 बिरामीहरूको यो मुखबाट आउने छिट्टाहरूबाट अथवा ड्रपलेट्स अथवा एरोसोलबाट चाहिँ संक्रमण फैलिने कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मीहरू जो फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ उहाँहरू चाहिँ खतरामा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ नेसनल इनोभेसन सेन्टरले चाहिँ एउटा सिम्पल एउटा प्रडक्ट डेभलप गरेको छ जसलाई चाहिँ हामीहरूले एरोसोल बक्स भन्छौँ। यसको कन्सेप्ट चाहिँ एकदम सिम्पल छ, यसले जस्ट स्वास्थ्यकर्मी र बिरामीको बिचमा चाहिँ एउटा ब्यारियर राख्छ जसले गर्दाखेरि चाहिँ कुनै पनि एरोसोल जेनेरेटिङ प्रोसिडियर जस्तै कि सक्सनिङ अथवा इन्टुबेसन होस् त्यो प्रोसिडियर गर्दाखेरि जुन बिरामीको मुखबाट निस्किएको छिटाहरू हुन्छ त्यो चाहिँ डाइरेक्ट स्वास्थ्यकर्मीलाई नपरोस् भनेर चाहिँ यो प्रडक्ट डिजाइन गरेको हो। र यसमा अर्को एउटा नेगेटिभ प्रेसर पनि जेनेरेट गरेर चाहिँ हामीहरूले त्यो ड्रपलेट्सहरूलाई चाहिँ स्वास्थ्यकर्मीभन्दा टाढा हामीहरूले लगेर जान्छौँ। र एरोसोल बक्स बनाउनुको लागि हामीहरूले युज गरेको मेटेरियललाई चाहिँ एक्रिलिक भनेर भन्छ, जुन चाहिँ एकदमै ट्रान्सपेरेन्ट पनि हुन्छ जसले गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मीले कुनै पनि बिरामीलाई सजिलैसँग देख्न सकोस्। र अर्को यसको एउटा एडेड एडभान्टेज भनेको चाहिँ यो सजिलैसँग यसलाई डिसइन्फेक्ट पनि गर्न सकिन्छ। हामीहरूले यो एरोसोल बक्समा चाहिँ दुईवटा एक्सेस पोर्ट बनाएको छौँ जहाँनेरिबाट चाहिँ स्वास्थ्यकर्मीले आफ्नो हात छिराएर चाहिँ जे पनि प्रोसिडियरहरू छ त्योहरू गर्न सजिलै सक्नुहुन्छ।